ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तविंशोऽध्यायः। मुनि श्री नारायणले नारदजी महाराजलाई नै विभिन्न प्रसङ्गहरू सुनाउँदै जाँदा फेरि भन्न प्रारम्भ गर्नुभयो। यति भनेर चुप लाग्नुभएका मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले सादर प्रणाम गरे। आफूले जान्नै पर्ने कुरा जान्न सकेकोमा भगवानको प्रभावले, ऋषिको प्रभावले गर्दा आफ्नै घरमा आएर ती कुरा बताइदिनु भएका ऋषिलाई प्रणाम गरेर त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथमा भगवानको पूजन गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन बोलेर भगवान ती जुन ऋषि आउनु भएको थियो वाल्मीकि नाम गरेका ऋषि उहाँले आशीर्वाद दिनुभयो। स्वस्ति तेस्तु, तिमीलाई सधैँ कल्याण होस्। अब पापनाशिनी जुन सरयू नदी रहेकी छन्, म तिनै नदीमा जान्छु र भगवानको तपस्या गर्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनि श्रेष्ठ वाल्मीकि तुरुन्तै नै जानुभयो। राजा पनि मूल बाटाको सीमासम्म पछि गएर बिदा भएर आफ्नो घर फर्केर आउँदा भए घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिय सुन्दरीलाई, आफ्नी धर्मपत्नीलाई भने। दृढधन्वाले भन्दा भए, हे सुन्दरी, आसक्ति, द्वेष, शत्रुता, लोभ, क्रोध, मद, मात्सर्य यी 6 शत्रुहरूले भरिएको गन्धर्व नगरको समान यो नासिने संसारमा मनुष्यहरूलाई के सुख छ र? हामीले यत्र प्रकारका सम्पत्तिहरू जोडेका छौँ, यत्रो धन छ, यत्र प्रजाहरू छन्, तथापि यिनीहरू सबै हाम्रा सुखका कारण होइनन्। यिनीहरू त हाम्रा बन्धनका कारण रहेछन्। किरा, विष्ठा, भस्मको रूप लिने र वात, पित्त, कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ र? तसर्थ हे वरारोहे, हे सुन्दरी पत्नी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरा सुनेर ती पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भनिन्। गुणसुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पति तपाईँका साथ नै आउँछु। म तपाईँकी पतिव्रता स्त्री हुँ। तपाईँ गएपछि म यहाँ कसलाई हेरेर किन बस्नु? किनकि पतिव्रता स्त्रीहरूका त पति नै देवता हुनुहुन्छ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छे अथवा बन्धु बान्धवको घरमा रहन्छे, बुहारीका अधीनमा रहेकी त्यो नारी न त अर्काको घरमा रहेकी कुकुर निजत्तिकै पनि हुन सक्छ अथवा अर्काको घरमा कुकुर निजति सहज तरिकाले बसेकी हुन्छ। पति नभएको घरमा ती पत्नीलाई अत्यन्त दुःख हुन्छ। पिता पनि बरु थोरै दिनुहुन्छ, दाजु नै पनि थोरै नै दिनुहुन्छ र छोराले पनि थोरै नै दिन्छन्। तर छेलो खेलो दिनेवाला अथवा आफ्ना लागि सम्पूर्ण प्रकारका धर्महरू, कर्महरू, धनहरू दिनेवाला भनेका पति नै हुनुहुन्छ। आफ्ना पतिका साथमा पतिको खुसी पतिका साथमा कुन चाहिँ स्त्री नजाली को पो अभागी होलिन् र? पत्नीको त्यो कुरालाई उनले पनि स्वीकार गरेर अनि छोरालाई राज्य अभिषेक गरेर आफ्नी पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा जाँदा भए। अनि हिमालयको नजिकै बहेको गङ्गामा पुगेर पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गर्न थाले। हे नारद, अनि त्यहाँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकै पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले।
मासतिर दुवै हात उठाई केही नसमाती, घोडाका बुढ्यौलाले मात्र उभि आकाशैतिर हेरिरही खाना पिउन समेत छोडी उनै श्री कृष्ण भगवानको जुन पुरुषोत्तम भगवान हुनुहुन्छ उहाँको लीलाहरूको स्मरण गर्दै मन्त्रहरूको जप गर्न थाले। यस्ता प्रकारका भएर रहेका ती तपस्वी पतिव्रता ती पटरानी राजाको सेवामा लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि त्यही घन्टीहरूका तोरणले सिँगारिएको विमान आयो। भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको विमान एकाएक त्यहाँ आइपुगेको देखेपछि सबै प्रसन्न चित्त भएर अचम्म भएर हेरे। त्यस्तो प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई ढोगिदिए। त्यसपछि ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा लगेर बसाए अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारण गरेर सरासर गोलोकको तर्फमा जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नजिकै गई रहन पाए र त्यसैको कारणले गर्दा अत्यन्तै खुसीको सागरमा डुबे, अत्यन्तै रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनका साथै आइन्। अनि फेरि नारायणले नारदजीलाई भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन, न कुनै व्रत, न कुनै जप, न कुनै तपस्या, न कुनै साधना। पुरुषोत्तम मासको सेवा समानको कुनै पनि उपाय छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। तसर्थ सम्पूर्ण जनहरूले यथासम्भव यथा सामर्थ्य पुरुषोत्तम महिनाको सेवा गरून्, आदर गरून्, व्रत कथाहरूको श्रवण गरून्, भगवानको ध्यान गरून्। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेर पनि गरिएका उपवास, निराहारले, दानले, स्नानले र जप आदि अनुष्ठानले करोडौँ जन्मदेखि गरिएको अनेक पापको थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरको पूर्वजन्महरूका कुकर्महरूको नाश भएर त्यो बाँदर पनि, बाँदरको शरीर भएको व्यक्ति पनि दिव्य शरीर धारण गरी विमानमा चढेर कहिले बुढो बन्नु नपर्ने, अजर अमर रहेको, त्यस्तो मर्नु नै नपर्ने दिव्य गोलोकमा जाँदो भयो। यसकारण यो पुरुषोत्तम महिनाहरू सबै महिनाहरूभन्दा अत्यन्तै श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरि भएको ठाउँमा लगिदियो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख जसको मूढ बुद्धि छ ती अज्ञानीहरूले, यो मूढ बुद्धि भएकाहरूले पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन् अथवा यसलाई अन्धविश्वास भनेर बस्दछन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्, तिनै मनुष्यहरू कृत्य हुन्, तिनीहरू नै जन्म सफल छ जसले जुन मनुष्यहरूले पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान, दान, जप, होम र उपवासका साथ सेवा गर्दछन्। तिनै व्यक्तित्वहरू नै धन्य हुन्, तिनीहरूले नै सुख प्राप्त गर्दछन्। तब नारदले यी सबै प्रसङ्गहरू श्रवण गरिसकेपछि फेरि मुनिसँग भन्नुहुन्छ, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्षको साधन मनुष्य शरीर नै हो भनिन्छ, परन्तु यो बाँदर जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। हे तपस्याका खानी, हे तपस्वी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो बाँदरको कथा के रहेको छ त्यो सबै बेली विस्तार भएको मलाई सुनाउनुहोस्, बेली विस्तार गरेर मलाई श्रवण गराउनुहोस्। त्यो बाँदरले 3 रात तक कहाँ स्नान गर्यो, त्यो बाँदर को थियो, के खाने गर्थ्यो, कहाँ किन जन्मिएको थियो र कहाँ बस्थ्यो, अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको के मुख्य पुण्य हुन गयो, त्यो सबै कुरा चाख मानेर सुन्न चाहने मलाई बेली विस्तार लगाएर नै बताइदिनुहोस्, किनकि तपाईँबाट कथा रूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्ति भइरहेको छैन। तब मुनि श्री नारायणले भन्नुभयो, एउटा प्राचीन प्रसङ्ग रहेको छ, नारदजी महाराज अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोस्।
अघि कुनै समयमा केरल नाम गरेको देशमा रहने कुनै अत्यन्त लोभी मह बटुल्ने मौरी जस्तो धन बटुल्ने धनको प्यारो धन भनेपछि मरी मेट्ने र नित्य धन बटुल्नमा अति चलाक ब्राह्मण थिए। त्यस्तै कर्मले गर्दा नै लोकमा लोभी भन्ने नामले प्रसिद्ध भएको उक्त ब्राह्मण थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यस कदरियाले राम्रो वस्त्र र असल अन्न कहिल्यै पनि उपभोग गरेन। त्यसको बुद्धि स्वाटले कहिल्यै न अग्निमा स्वाहा गर्यो न त पितृहरूलाई शोधा नै गर्यो, न त कीर्तिका लागि केही गर्यो, न त आश्रित वर्ग परिवारहरूलाई गरिब दुखीहरूलाई सेवा नै गर्यो, न पालन पोषण नै गर्यो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्थ्यो। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिलदान गरेन, न त कार्तिक महिनामा दीपदान र ब्राह्मणहरूलाई भोजन नै गरायो, न त उसले वैशाखमा धान्य दान नै गर्यो, न त व्यतिपात योगमा सुनदान नै गर्यो, न त वैधृति योगमा चाँदी दान नै गर्यो, न त यी सबै दान कुनै पनि गर्यो। सूर्य सङ्क्रान्तिको समयमा कहिल्यै दान दिएन, न त कहिल्यै चन्द्रग्रहण वा सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जप्यो, न कुनै प्रकारका हवनहरू गर्यो। खाली सम्पत्ति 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 भनेर सम्पत्ति जोड्नमा मात्र निरत रह्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिलपिल गर्दै दुखी वचन बोल्थ्यो। जताबाट पनि द्रव्य पाए हुन्थ्यो, द्रव्यको लागि जस्तोसुकै नाटक गर्न पनि पछि पर्दैन थियो। झरी बतास धुपले दुब्लाएको कालो न कालो शरीरको त्यो मूर्ख सधैँभरि धनका लोभले पृथ्वी दलमा यत्र तत्र कहिले यताको ग्राममा कहिले उताको नगरमा पैसाको अथवा द्रव्यको धनको खोजी गर्दै बटुल्दै हिँड्थ्यो। कोही पनि दाता म दुखीलाई केही दिनुहोस् भन्दै त्यो लोभी एउटै गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैन थियो। अर्थात् माग्नको लागि कहिले यता कहिले उता भौँतारिरहन्थ्यो। मानिसहरूको धिक्कारले डढेको छँदो खिन्न भएर उदास हुँदै घुम्ने गर्थ्यो। त्यसको मित्र कुनै मालिक कोही राजाका बगैँचाको मालिक थियो। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बार बार घुक्क घुक्क रुँदै बतायो। हे मित्र, सबै नगरवासीहरू खुसी छन्, उनीहरू मलाई रोजै तिरस्कार गर्दछन्, असाध्यै धिक्कार छन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरा कहिरहेको त्यस कदर्य लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दा टिट लाग्दो वचन सुनेर दयाले गर्दा भित्रैदेखि पग्लिएको त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो र हे कदर्य बाजे, अब तिमी यही बगैँचामा नै बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार छी र दूर दूर गरिएको त्यो कदर्य लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गद गद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ सदा त्यसै मालीका नजिकै साथमै रहन्थ्यो र उसको हरेक आज्ञाहरूको पालन गर्ने गर्थ्यो। त्यसै कारणले त्यो मालीले त्यसका उप दृढ गाढा विश्वास गर्यो। उसमा अब कुनै पनि प्रकारको खोट छैन भन्ने विश्वास गर्यो। त्यस कदर्य लोभी अति विश्वास मानेकाले त्यस मालीले त्यसै बाहुनलाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदियो। त्यसपछि सब तरहबाट भित्रैदेखि यो कदर्य मेरो आफ्नै हो भन्ने निश्चय भएकोले बगैँचाको चिन्ता छाडेर राजमन्दिरको सेवा गर्न थाल्यो। दरबारभित्र काम गर्न लाग्यो। राजदरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै दिन बगैँचा गएन। उता त्यो अत्यन्त दुब्लो मरण च्यासे कदर्य चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसकेर बचेकालाई बेचिदिने गर्थ्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त भएको सारा धन आफै लिन्थ्यो। कहिले काहीँ आएर तब माली सोध्थ्यो त उसका सामु झुटो बोल्ने गर्थ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई खाई रात दिन तिम्रो बगैँचाको रक्षा गर्दछु, तैपनि यस बगैँचाका फुलहरूलाई महिनै वृक्ष पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस्, खाँदै गरेका केही पक्षीहरूलाई मैले मारिदिएँ। ती पक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर झरेका छन्। तिनीहरूका टुक्रा टुक्राहरू छन् छरिएका छन्। अनि ती टुक्रा पखेटा देखेर उसका उप अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यो मालिक पनि फर्केर जान्थ्यो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कदर्यका 87 वर्षहरू बिते।
जब एउटा प्रकारको कार्यमा व्यक्ति लाग्दछन् त्यसपछि कर्म निरन्तर चल्दै राख्दछ। आयु पनि बिस्तारै बितेको पत्तै हुँदैन। त्यसपछि बुढ्याइले जर्जरिएको जीर्ण देह भएको त्यो मूढ बुद्धि लोभी आफूलाई साथ दिने कोही पनि व्यक्तित्व नभएर त्यही मर्दो भयो। उसले अग्नि र दाउरा पनि पाउँछै पाएन, ऊ चितामा जलाइएन। वेद जान्नेहरू नभोगिकन पाप नासिन्न भनी भनेका छन्। त्यसै कारणले हाहाकार गर्दै अनि यमदूतका मुग्राका पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदो भयो। बाटामा आफूले पहिले गरिएको कुकर्म सम्झिँदै आफूले जसलाई दुःख दिएका थिए त्यो सम्पूर्ण कुराहरू सम्झँदै, आफूले गरेका चोरी डकैतीहरू सम्पूर्ण सम्झँदै गुनगुन गुनगुन सुस्त बोलीमा बिलाप गर्दै रुँदै कराउँदै अहो दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानता भन्दै धिक्कार गर्दै गयो। कृष्णसार मृग जुन कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि आफ्नो कल्याण गर्नुको सट्टा यो सारा जीवन नै सफल बनाउनुको सट्टा मैले धनको लोभमा लागेर यो के गरेँ। मैले त्यत्रो ठुलो जुन अवसर पाएको थिएँ त्यसबाट उल्टो मेरो जिन्दगी नै बिगारेँ। मैले व्यर्थ मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा पो गयो। अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के नै गर्न सक्छु र? मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिन, न त कसैको सेवा गरेँ, न गुरुजनको सेवा गरेँ, न भगवानको सेवा गरेँ, न दुखीहरूको न गरिबहरूको सेवा गरेँ, न कसैलाई दान दिएँ, न त कुनै वस्तु दान गरेँ, न त अग्निमा यज्ञादि गरेर हवन गरेँ, न त हिमालको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेला माघ महिनामा गङ्गाका जलको सेवा नै गरेँ, अर्थात् गङ्गामा गएर मकर स्नान गरेँ, न त पुरुषोत्तम महिनाको अन्तिम दिन 3 दिन उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातः स्नान नै गरेँ, न त मैले पुरुषार्थ दिन आफ्नो मनुष्य देहलाई पोसेर हृष्टपुष्ट पारेँ। हे भगवान, जसका धनहरू रहेका हुन्छन् तिनका धनहरू 3 प्रकारले खर्च हुन्छन्। दानम भोगम नाशम तिस्र गतयो भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। जुन प्रकारको धन रहेको हुन्छ त्यसका 3वटा गति रहेका हुन्छन्। दान, एउटा दान अरूलाई दान गरेर त्यो धन यताउता गति लिन्छ। त्यसै गरी भोगम अर्को रहेको छ भोग। जो व्यक्तिहरूले आफ्नो धन सम्पत्ति अथवा अन्नहरू रहेका छन् तिनीहरूलाई भोजन गर्दछन् भने सम्पूर्ण बन्धु बान्धवहरू सहित लिएर मिलेर लिन्छन् भने त्यो भोग हुन्छ। त्यसै गरी जसले दान पनि गर्दैनन्, भोग पनि गर्दैनन्, अरूलाई पनि दिँदैनन्, आफूले पनि भोजन गर्दैनन् भने तिनीहरूको द्रव्य नाश भएर जान्छ अथवा नचाहिएका ठाउँमा त्यो खर्च हुन्छ। यो मैले सुनेको थिएँ। हे भगवान, आज त्यस्तै भयो। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थियो त्यो बेकार भएर भुइँमै गडिरह्यो। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो आफूभित्रको जीवलाई कष्ट दिएँ। मैले कहिल्यै पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिन, न मनलाई खुसी बनाएँ, न अन्नले मेरो पेट भरियो। मैले आफैलाई दुःख दिएर, आफ्नै शरीरलाई दुःख दिएर जोगाएको सम्पत्ति पनि आखिरमा मबाट टाढा हुँदो रहेछ। कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धु बान्धवलाई, न त आफ्ना मानिसहरूलाई नै, न त दिदीबहिनीहरूलाई, अनि न त ज्वाइँ छोरी अथवा पिता मातालाई, भाइ बहिनीलाई तथा पतिव्रता पत्नीलाई, न ब्राह्मणहरूलाई नै सन्तुष्ट पारे। म सबैसँग आफ्ना स्वार्थहरू मात्रै पूर्ति गर्दै गएँ। न भगवानको भक्तिमा मेरो मन गयो, न परिवारमा मेरो दिल गयो। म त अत्यन्त पापी भएर रहेछु। न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नै पारे। मेरा घरका परिवार, आशा गरेका परिवारलाई पनि मैले सधैँ दुखी राखेँ। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कदर्यलाई यमदूतहरूले यमराजको समीप लगे। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप तथा पुण्यहरूलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मणहरूमा अधम जति अति लोभी ब्राह्मण हो। यो जतिको अधम कोही पनि हुन सक्दैन, यो जतिको लोभी कोही पनि हुन सक्दैन। हुन त यो ब्राह्मण हो, तर यसमा लोभ नै बढी छ अथवा अधमता नै बढी छ। धनको लोभी यस बुद्धिहीनको
कति पनि पुण्य छैन, यत्रो मनुष्य जन्म पाएर पनि यसले अलिकति पनि पुण्य सञ्चय गर्न सकेन। बगैँचामा रहेर यसले धेरै नै पाप गर्दो भयो। बगैँचाको मालिकको विश्वासपात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो र त्यसपछि जुन जुन पाकेका फल थिए तिनलाई चाहिँ आफैले खान्थ्यो। त्यसै गरी खाएर बचेका फलहरूलाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप पनि अनि अर्को विश्वासघात गरेको पाप पनि। हे प्रभु, यसका यी दुईटा अत्यन्त भयङ्कर पाप छन्। अरू पनि यसमा अनेक प्रकारका कैयन भनेर नसकिने पापहरू छन्, तथापि यी तीन पापहरू यी दुई पापहरू अत्यन्त धेरै शक्तिशाली छन्, अथवा यी पापहरूले उसलाई दुःख दिनेवाला छन्। यति बिन्ती चढाई चित्रगुप्त चुप लागिसकेपछि धर्मराजले भन्नुभयो, हे ब्रह्माका छोरा चित्रगुप्त, तिम्रो यस्तो प्रकारको वचन सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात् सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् जाओस् र विश्वासघात गरेको फल चाहिँ त्यसपछि निर्णय हुनेछ भन्नुभयो। अर्थात् जुन फल चोरेर खाएको थियो त्यो चोरेर खाएको फलको कारणले गर्दा त्यसरी नै फल चोरेर खाने बाँदरको जन्म उसलाई मिलोस्। त्यसपछि फेरि विश्वासघात रूपी जुन सबैभन्दा ठुलो पाप रहेको छ त्यसको के भोग्नु पर्दछ, त्यो भोग पछि मैले बताउने छु, त्यसपछि निर्णय हुनेछ भन्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम समाहात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशोऽध्याय। हरये नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुस्तुरासुरगणा। देवाय तस्मै नमः। ॐ नमो ब्रह्मण्डदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु।